हेलो एन्ड वेलकम ब्याक टु लर्न की बेसिक विथ अस। अनि यो भिडियोमा चाहिँ हामी एरेसँग रिलेटेड केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ, यो पाँचवटा है। अनि यो पाँचवटा क्वेसन चाहिँ यसको लिङ्क डिस्क्रिप्सनमा हुन्छ, अथवा यो पहिल्यै जुन क्वेसनहरू प्र्याक्टिस गर्थ्यौँ त्यसको लिङ्क र यो लिङ्क एउटै हो है, मतलब त्यहीँ अपडेट भएको छ यो कुराहरू। भनेपछि अब यसमा चाहिँ हामी फर्स्ट क्वेसन गर्न स्टार्ट गर्छौँ। फर्स्ट क्वेसनमा के भन्छ भन्दाखेरि एरे इनपुट गराउनु पऱ्यो, एरेको भ्याल्युहरू, अनि त्यहाँमध्येको सबभन्दा ग्रेटेस्ट नम्बर चाहिँ हामीले प्रिन्ट गर्नु पऱ्यो है। ग्रेटेस्ट नम्बर थाहा पाउनु पऱ्यो है। यसको लागि चाहिँ हामीले के गर्न मिल्छ, यो एउटा एरे बनाउनु मिल्छ। यो कोड मैले पहिला लेखिसकेको थिएँ है। एउटा एरे बनाउनु मिल्छ यी पाँचवटा लेङ्थको, अथवा म फेरि लेख्छु। कसरी एरे बनाउने, ARR, अनि यसको लेङ्थ 5 बनाउने है। अनि के गर्ने, फर I इक्वल टु 1 to 5 5 पटक इनपुट गर्न लाउने, INPUT इनपुट के को लागि, एरेको इन्डेक्स I को लागि। यसको मतलब एरेको इन्डेक्स 1 को 2 को 3 को 4 को 5 को लागि है। अनि नेक्स्ट ट्राई गर्छौँ है हामी। यति गरेपछि के भयो, हामीसित एरे आयो है, युजरले इनपुट गरेको नम्बरहरूको एरे आयो। अब हामी के गर्छौँ, यहाँमध्येको सबभन्दा ग्रेटेस्ट नम्बर थाहा पाउनु पऱ्यो। भनेपछि हामी ग्रेटेस्ट नम्बर थाहा पाउनुको लागि चाहिँ सुरुमा एउटा डेमोवाला एरे बनाउँछु। ल अब यो एरेमा चाहिँ पाँचवटा एलिमेन्टहरू छ, पाँचवटा नम्बर छ। अनि यहाँको सबभन्दा ग्रेटेस्ट नम्बर थाहा पाउनु पऱ्यो है। 9 हो ग्रेटेस्ट नम्बर, यो थाहा पाउनु पऱ्यो है। भनेपछि कसरी थाहा पाउनु त भन्दाखेरि, पहिला सुरुमा हामी एउटा भेरिएबल बनाउँछौँ है, जी भन्ने भेरिएबल बनाउँछौँ ग्रेटेस्टको लागि है। अनि जी भन्ने भेरिएबलको भ्याल्यु चाहिँ हामी के गर्छौँ, यो एरे छ नि, एरेको फर्स्ट इन्डेक्स हाल्छौँ। एरेको फर्स्ट इन्डेक्स हालेपछि के हुन्छ, फर्स्टको नम्बर चाहिँ ग्रेटेस्ट भनेर हामीले फर्स्टमा यो सपोज गर्छौँ कि फर्स्टको नम्बर चाहिँ भनौँ ग्रेटेस्ट छ अरे है। अनि हामी के गर्छौँ, यो सेकेन्डको नम्बरबाट लास्टको नम्बरसम्म लुप चलाउँछौँ है। यो टूबाट 2 to 5 लुप चलाउँछौँ कि। अनि 2 to 5 गरेपछि एरेको इन्डेक्स 2, एरेको इन्डेक्स 3, एरेको इन्डेक्स 4, एरेको इन्डेक्स 5सम्म चाहिँ लुप चल्ने भयो है। भनेपछि 1 छोडेर 2बाट यो एरेको लेङ्थसम्म हामी लुप चलाउँछौँ है। अनि यो नम्बरहरू आउँछ हामीसित है। यो नम्बरहरू आएपछि हामी के गर्छौँ, यो सबै नम्बरलाई यो जीसित कम्पेयर गर्छौँ के। यो जी छ नि, यो सबै नम्बरलाई, जस्तै यो 2 छ नि, यसलाई जीसित कम्पेयर गर्छौँ। अनि जी ठुलो छ कि 2 ठुलो छ, अहिले जी नै ठुलो छ, किनभने अहिले जीको भ्याल्यु त 5 हो है। एरेको इन्डेक्स 1 भनेको फर्स्टको इन्डेक्समा 5 छ, पानी भइरहेको छ, त्यही भएर अब चाहिँ आयो भने इग्नोर है। अनि यो 2 ठुलो कि 5 ठुलो भनेर हामी चेक गर्छौँ है। 5 ठुलो छ होइन, 2 त सानो छ, भनेपछि हामी केही गर्दैनौँ है। अनि 3 ठुलो कि 5 ठुलो भनेर चेक गर्छौँ है। 3 ठुलो कि यो जी ठुलो, जीको भ्याल्यु ठुलो हो कि 3 ठुलो छ भनेर हामी चेक गर्छौँ। जीको भ्याल्यु नै ठुलो छ 5 है। अब 9 ठुलो छ कि जीको भ्याल्यु ठुलो छ भनेर हामी चेक गर्छौँ। अहिले त 9 ठुलो छ नि, 9 ठुलो भएपछि जीको भ्याल्युलाई हामी 9 बनाउँछौँ। यसको मतलब जीको भ्याल्यु चाहिँ अब 9 भयो है। त्यो जी छ नि, जी इक्वल टु हामी एरेको इन्डेक्स कतिमा आएको छौँ त्यो बनाउँछौँ कि है, 9 हुन्छ। अनि त्यसपछि फेरि लास्टमा चेक गर्छौँ यो 1 ठुलो छ कि जी ठुलो छ भनेर। 9 ठुलो छ 1 भन्दा त, भनेपछि लास्टसम्म लुप भ्याइन्जेलसम्म हाम्रो एरेको सबभन्दा ग्रेटेस्ट नम्बर चाहिँ जीमा आएर बस्छ है। अथवा यो अर्को एरेलाई ट्राई गरौँ यही कुरा। ल यो चाहिँ एउटा अर्को एरे है। यो त्यही कुरा चाहिँ फेरि काम हुन्छ कि हुन्न भनेर चेक गर्न है। अब सुरु हामी के गर्छौँ, जी भन्ने भेरिएबलमा एरेको इन्डेक्स आइहाल्छौँ, के अरे एरेको इन्डेक्स 1 हाल्छौँ है। 1 हालेपछि के हुन्छ, यसको भ्याल्यु फर्स्टको एलिमेन्ट जे छ त्यो हुने भयो, फर्स्टको एलिमेन्ट 2 छ है। अनि एरेको अब यो बाँकी रहेकोसम्म हामी लुप चलाउँछौँ है। 2बाट एरेको इन्डेक्स 2बाट एरेको लेङ्थसम्म हामी लुप चलाउँछौँ है। एरेको लेङ्थ भनेको 1 2 3 4 5 6, 2बाट 6सम्म लुप चलाउँछौँ। 2बाट 6सम्म लुप चलाएपछि अब यो सबै नम्बरहरू हामीसित आउने भयो, यो सबै नम्बर आउने भयो। अब हामी के गर्छौँ, यो नम्बरलाई जीसित कम्पेयर गर्छौँ। जी ठुलो कि यो ठुलो, यो नम्बर ठुलो है। नम्बर ठुलो छ भने चाहिँ हामी के गर्छौँ, यो नम्बरलाई जीमा हाल्छौँ। अब जीको भ्याल्यु 4 भयो है। अब फेरि अर्को नम्बर छ, यसलाई चाहिँ जीसित कम्पेयर गर्छौँ। जीसित कम्पेयर गर्छ, जी ठुलो कि यो नम्बर ठुलो, यो नम्बर ठुलो है। भनेपछि अब जीको भ्याल्यु चाहिँ यो नम्बर हाल्छौँ है जीमा। अब फेरि हामी यो फेरि कम्पेयर गर्छौँ, जी ठुलो छ कि यो ठुलो छ भनेर है। यो अर्को नम्बरसित कम्पेयर गर्दाखेरि फेरि के ठुलो छ, यो नम्बरै ठुलो छ भनेपछि जीको भ्याल्यु फेरि चेन्ज गरेर यो नम्बर जति छ त्यति हाल्छौँ है। अनि फेरि अर्को नम्बर चाहिँ हामी यो जीको भ्याल्युसित कम्पेयर गर्छौँ।
कुन ठुलो छ भन्दाखेरि जी को भ्यालु नै ठुलो छ भनेपछि हामी केही गर्दैनौँ है, जी को भ्यालु जस्तैको जस्तै हुन्छ। अनि फेरि आरको नम्बरसित चेक गर्छौँ अनि फेरि यो हाम्रो जी कै भ्यालु ठुलो छ भनेपछि हामी यसलाई केही चेन्ज गर्दैनौँ है। भनेपछि यो कुरा चाहिँ अब हामी प्रोग्राममा लेख्न पर्यो। पहिलोचोटि जी भन्ने भेरिएबल बनाऊँ, यसको भ्यालु चाहिँ एरेको फर्स्ट इन्डेक्स बनाऊँ है, फर्स्टको एलिमेन्ट जे छ त्यो सबभन्दा ठुलो छ भन्ने सोचौँ। अब के गरौँ, आई इक्वल टु 2बाट 5सम्म, सरी 5 हो, 2बाट 5सम्म लुप चलाम है। 2बाट 5सम्म भनेपछि फर्स्टको एलिमेन्ट छोडेर सबै इन्डेक्सहरूमा चाहिँ जाने भयो कि है, इन्डेक्स 1 छोडेर सबै इन्डेक्सहरूमा जाने भयो। अब हामी चेक गर्छौँ यदि एरेको इन्डेक्स आई मतलब कि एरेको अरू एरेमा भएको नम्बरहरू के एरेको इन्डेक्स आई चाहिँ ग्रेटर छ जी भन्दा, एरेको इन्डेक्स आई चाहिँ जी भन्दा नि ठुलो छ भने हामी के गर्छौँ, जी इक्वल टु एरेको इन्डेक्स आई बनाउँछौँ अनि हामी नेक्स्ट गर्छौँ। अनि यहाँ इन्डिफ लेख्नु पर्दैन किन भन्दाखेरि सेम लाइनमा इन्डु छ अनि इन्डिफको काम चाहिँ कहाँ भइएछ भन्नलाई हो है, इन्डिफको कामै चाहिएन किन भन्दाखेरि यही लाइनमा भइयो। अब यसलाई हामी रन गर्छौँ। ल अब हामी नम्बरहरू इनपुट गर्न थाल्छौँ है। ल त्यस्तै नै गरौँ, 5 3 सरी तल गर्ने होइन, 5 7 9 4 2 ल यसरी मैले नम्बरहरू हालेँ है। अब यसले के भन्यो, ए सरी हामीले त प्रिन्ट गरेकै छैनौँ नि होइन, प्रिन्ट गरौँ, प्रिन्ट जी। अब रन गरौँ, अब फेरि हालौँ 5 4 7 9 2 है। ल 9 भनेर प्रिन्ट गर्यो है, भनेको मतलब जी को भ्यालु 9 भइरहेछ, सबभन्दा ठुलो नम्बर आयो है हामीसित। कसरी भयो यो पनि बुझ्नुभयो होला है, सबै नम्बर हेर्दै जाने अनि ठुलो छ भने त्यसलाई जीमा स्टोर गर्ने अनि फेरि अर्कोसित चेक गर्ने, त्यो नि ठुलो छ भने त्यसलाई जीमा स्टोर गर्ने कि। ल अब के गर्ने, प्रोग्राम 2 मा चाहिँ फाइन्ड द अकरेन्स अफ एन इन्टिजर इन द एरे भन्नाको मतलब के गर्नु पर्यो, एरे हुनु पर्यो हामीसित होइन। अनि त्यो एरेमा चाहिँ एउटा नम्बर कति पटक रिपिट भएछ, जस्तै कि 4,1, 4,2 भन्ने एउटा एरे छ भने 4 1 4 2 छ भने त्यहाँ चाहिँ 4 भन्ने जुन नम्बर छ त्यो 2 पटक रिपिट भएछ हो। त्यसरी नै हामीले चेक गर्न पर्यो कि कुनै नम्बर चाहिँ कति पटक रिपिट भयो भनेर। यसको लागि हामीलाई एउटा एरे चाहियो है, एरे चाहिँ हामीले यसरी पाउँछौँ है। अनि हामी के गर्छौँ, के अरे प्रोग्राम चाहिँ कतिवटा रिपिट भयो छैन भनेपछि पहिला अनि इनपुट गर्छौँ, कुन नम्बर हो चेक गर्ने त्यो त चाहियो नि होइन। इन्टर अ नम्बर है, नम्बर एउटा नम भन्ने भेरिएबलमा हालौँ है, कुन नम्बर रिपिट भएछ कुन नम्बर हो चेक गर्ने रिपिटेसनको त्यो चाहिँ चाहियो होइन हामीलाई। भनेपछि नम भन्ने चाहिँ युजरले इनपुट गर्ने भनेपछि यो नम चाहिँ एरेमा कति पटक रिपिट भयो त्यो हेर्नु पर्यो, सिम्पल छ होइन। पहिला सुरु 1 बाट त्यो एरेको लिङ्कसम्म होइन, सबै एरेको सबै एलिमेन्टसम्म लुप चलाउने, नेक्स्ट पनि गरिहालौँ, नेक्स्ट है। अब के गर्ने, यो नम्बर चाहिँ यो एरेको इन्डेक्स आईसित इक्वल छ भने एउटा काउन्ट भन्ने भेरिएबललाई प्लस गराउन, यदि नम र एरेको इन्डेक्स आई, नम र त्यो नम्बर चाहिँ किन यता आयो, नम र एरेमा भएको नम्बर चाहिँ बराबर छ भने के गर्ने, नम इक्वल टु यो देन सी भन्ने भेरिएबलमा के गरौँ, सी इक्वल टु सी प्लस 1 है। सी को भ्यालु फर्स्टमा 0 हुन्छ भनेपछि यसले 1 1 जोड्दै जाने भाइ, बराबर छ भने नम र त्यो एरेमा भएको एलिमेन्ट चाहिँ एउटै छ भने यसले बढाउँदै जाने भाइ। यसलाई स्टार्ट गरौँ। ल पहिला सुरु एरे हालौँ है, 4 5 3 4 4 है। अनि हामी 4 नै चेक गर्छौँ है, भनेपछि 4 कतिपटक रिपिट भयो, 1 2 3 पटक। फेरि प्रिन्ट गरेर बिर्सेछ है। ल के प्रिन्ट गर्ने हामी सी है। ल फेरि रन गरौँ, 4 5 3 4 सरी 4 4 है। ल अब 4 चेक गर्छौँ हामी, 3 पटक रिपिट भएछ है, यो पनि बुझ्नु होला। ल अब अर्को क्वेसन, प्रोग्राम टु सर्ट दि एरे इन एसेन्डिङ अर्डर। अब यो चाहिँ अलि हल्का दिमाग लाउनु पर्ने छ है क्वेसन।
प्रोग्रामलाई चाहिँ एसेन्डिङ अर्डरमा सर्ट गर्नु पऱ्यो, मतलब कि सानोबाट ठुलो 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 बनाउनु पऱ्यो क्या एरेमा भएको नम्बरहरू चाहिँ है सर्ट गर्नु पऱ्यो एरेलाई। यति भनेपछि हामीसित एरे आउँछ है। अब सर्ट गर्नलाई धेरै तरिकाहरू छन्, धेरै छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट एल्गोरिदमहरू छ सर्ट गर्नको लागि होइन। कुन सबभन्दा कसले सबभन्दा छिटो गर्छ, कसले थोरै मेमोरी खान्छ, त्यस्तो त्यस्तो ध्यानमा राखेर धेरै डेटाहरूसित चाहिँ गर्दाखेरि सर्टिङ एल्गोरिदम चाहिँ चाहिन्छ होइन। स्ट्याटिस्टिक्स गर्दाखेरि सर्ट गर्नुपर्छ, त्यसमा चाहिँ केही भ्याल्यु त्यसको केही कुराहरू झिक्न पऱ्यो भने जस डेटालाई सर्ट गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। ल अब कसरी एउटा डेमो एरे है। ल एउटा यस्तो एरे छ है, मानव 254919116 है। भनेपछि यो एरे के हुन पर्यो 124569119 यसरी आउनु पर्यो है, सानोबाट ठुलो ठुलो है। एसेन्डिङ अर्डरमा चाहिँ एरेन्ज हुन पर्यो। अब यसको लागि चाहिँ हामी एउटा बबल सर्ट भन्ने एल्गोरिदम हुन्छ त्यो चाहिँ गर्छौँ है। के हुन्छ भन्दाखेरि यो एल्गोरिदममा यो जसरी फर्स्ट एलिमेन्टलाई चाहिँ के अरे सबभन्दा सानो एलिमेन्ट खोज्ने होइन, अनि त्यसलाई चाहिँ फर्स्टमा लिएर आउने, अनि त्यसपछिको एलिमेन्ट खोज्ने त्यसलाई चाहिँ सेकेन्डमा लिएर आउने, अनि थर्ड एलिमेन्ट खोज्ने होइन। थर्ड एलिमेन्ट यो छ अनि यसलाई आफ्नो ठाउँमा ल्याउने, यो आफ्नै ठाउँमा रहेछ। अनि फेरि त्यसपछिको एलिमेन्ट खोज्ने, यसलाई चाहिँ आफ्नो ठाउँमा लिएर आउने होइन। यसरी गरेर चाहिँ हामीले यो बबल सर्ट एल्गोरिदम चाहिँ गर्छौँ है। अरू धेरै धेरै सर्टिङ एल्गोरिदम हुन्छ, क्विक सर्ट, मर्ज सर्ट होइन, इन्सर्सन सर्ट, त्यो कुरा चाहिँ म गर्दिनँ अहिले, तर बबल सर्टको कुरा चाहिँ म गर्छु है। ल अब यो कसरी गरिन्छ त भन्दाखेरि फर्स्टमा हामी त्यो ग्रेटेस्ट नम्बरवाला छ नि त्यस्तै त्यस्तै छ क्या, अलिअलि ग्रेटेस्ट नम्बर जस्तै जस्तै छ होइन। के गर्ने भन्दाखेरि पहिला सुरु यो 1 फर्स्टमा आउनु पऱ्यो है। यसको मतलब के गर्ने, यो फर्स्टको नम्बर छ नि फर्स्टको नम्बरलाई हेरेर राख्ने है, फर्स्टको नम्बरलाई आँखा गडाएर राख्ने, अनि सेकेन्डको नम्बरबाट यो लास्टको नम्बरसम्म चेक गर्दै जाने कि यदि कुन ठुलो छ भनेर। 5 ठुलो छ कि 2 ठुलो छ, 2 ठुलो के अरे 5 ठुलो छ होइन भने केही नगर्ने, 5 ठुलो छ भने केही नगर्ने। अनि 4 ठुलो छ कि 2 ठुलो छ, 4 ठुलो छ केही नगर्ने, 2 आफ्नै ठाउँमा छ, 2 सानै छ सानोलाई अगाडि लाने हो नि त, 2 अगाडि नै छ भने चाहिँ केही नगर्ने। 9 ठुलो छ कि 2 ठुलो छ, 9 ठुलो छ भने चाहिँ केही नगर्ने है। यो नि ठुलो छ भने केही नगर्ने। अब यो सानो छ भने चाहिँ के गर्ने, 1 त सानो छ, 1 सानो छ भने के गर्ने, यो दुइटालाई स्वाप गर्ने। अब स्वाप कसरी गर्ने हुन्छ त्यो नि म भन्छु है। यो दुइटालाई स्वाप गर्ने, यसको मतलब यसको ठाउँमा यो आउने भयो होइन, 2 को ठाउँमा 1 आउने भयो, 1 को ठाउँमा 2 आउने भयो है। यसरी के हुने भयो हाम्रो एरे, यसरी चाहिँ हाम्रो एरे के हुने भयो 1 5 म यसलाई ल अब हाम्रो एरे चाहिँ के हुने भयो योबाट यो हुने भयो है। हाम्रो यो 1 र 2 स्वाप भयो नि त होइन, 1 को ठाउँमा 2 आयो, 2 को ठाउँमा 1 आयो है। अब के हुन्छ, अब हामी के गर्छौँ फेरि अब 1 लाई हेरेर राखेछौँ होइन, हामीले 1 लाई हेरेर राखेछौँ, फर्स्टको एलिमेन्टलाई हेरेर राख्ने हो कि है, फर्स्टको एलिमेन्टलाई हेरेर राख्ने। अनि अब हामी यहाँसम्म चेक गऱ्यौँ है, यहाँसम्म चेक गऱ्यौँ। अब फेरि अर्कोमा मुभ गर्ने, 6 ठुलो छ कि 1 ठुलो छ, 6 ठुलो छ भने चाहिँ केही नगर्ने। अब यतिसम्म गरेपछि सबभन्दा सानो एलिमेन्ट फर्स्टमा आउँछ है, सबभन्दा सानो एलिमेन्ट फर्स्टमा आयो नि। अब सबभन्दा सानो एलिमेन्टलाई बाल नदिने के, अब सेकेन्ड के अरे फर्स्टमा आयो नि त, फर्स्टमा आयो फर्स्टको कुरालाई बाल नदिने। अब सेकेन्डको कुरा हेर्ने, सेकेन्डमा 5 छ, अब के गर्ने यहाँबाट फेरि 5 बाट लास्टसम्म लुप चलाउने क्या, यहाँबाट यो सेकेन्डबाट यहाँ लास्टसम्म लुप चलाउने। के हुन्छ यसरी, यो 5 छ नि, अब यहाँ चेक गर्ने 4 ठुलो छ कि 5 ठुलो छ, 4 सानो छ नि त, सानो भएपछि स्वाप गरिदिइहाल्ने, सानो भएपछि त स्वाप गरिदिइहाल्ने। यो यहाँ आउँछ यो यहाँ आउँछ, यसरी के हुन्छ यहाँ 4 आउँछ है 5 काटेर, अनि यो काटेर यहाँ 5 आउँछ है 4। म यसलाई मेटाएर राम्रोसित लेख्छु ल है, त्यस्तै त्यस्तै नै भयो तर केही छैन। ल अब यहाँ 4 आयो यहाँ 5 आयो है, तर हामीले यहाँ सेकेन्डकै डब्बामा हेर्छौँ है। अब हाम्रो अर्को एउटाले हामीले यहाँ हेर्छौँ है, एउटाले हामीले यहाँ हेरेछौँ, अब अर्कोले हामीले यहाँ यता यता हेर्दै गयौँ है। अब यहाँ हेर्छौँ है, हामी यहाँ हेर्छौँ है 9मा, 9 ठुलो छ कि 4 ठुलो छ, 9 ठुलो छ भने चाहिँ हामी केही गर्दैनौँ है। अब हामी यहाँ हेर्छौँ 19 ठुलो कि 4 ठुलो, 19 ठुलो, हामी केही गर्दैनौँ है। 2 ठुलो कि 4 ठुलो, 4 ठुलो होइन, यहाँ भएको ठुलो भयो, यहाँ सानो यता आयो होइन, भनेपछि सानोलाई त हामीले अगाडि लाने हो,
सानो छ भने हामी स्वाप गर्छौँ के स्वाप है यता यसलाई हामीले यता यो यता है अब यसको भ्यालु चाहिँ यहाँ 4 आउने भयो अनि यहाँ चाहिँ के आउने भयो यहाँ चाहिँ आउने भयो 2 है 2 आयो है यहाँ भनेपछि हामीले के गर्छौँ अब फेरि यता हेर्छौँ है यो 6 मा हेर्छौँ है अब 6 ठुलो छ कि 2 ठुलो छ यो सेकेन्डमा हेर्छौँ नि हामीले यसले हैन 6 ठुलो छ कि 2 ठुलो छ भनेर हेर्छौँ 6 ठुलो छ भनेपछि हामी के गर्दैनौँ अनि यति गरेपछि हामीसित के आयो सेकेन्डको ठुलो चाहिँ के अरे सेकेन्ड सबभन्दा यो 1 पछिको अर्को सानो चाहिँ सेकेन्डमा आयो है अब हामीले यसलाई हेर्छौँ 5 छ हामीसित यहाँ है अब हामी फेरि 5 + 1 बाट लास्टसम्म हेर्छौँ है यहाँबाट लास्टसम्म है यो ठुलो छ कि 4 के अरे 9 ठुलो छ कि 5 ठुलो छ 9 ठुलो छ भनेपछि हामी के गर्दैनौँ है 5 सानै छ है सानोलाई हामीले त्यहीँ राख्छौँ सानो भएपछि चाहिँ हामीले अगाडि सार्ने हो क्या सानो भन भने केही नहुने अनि 19 नि ठुलो छ हामीले केही गर्दैनौँ अब फेरि 2 आयो के अरे 2 रे सरी 4 आयो है 4 त सानो छ भनेपछि हामीले स्वाप गर्छौँ है हामी के हाल्छौँ यहाँ हामी 5 हाल्छौँ अनि हामी 4 हाल्छौँ है यहाँ आउँछ 5 अनि यहाँ आउँछ 4 है अनि हामीले यहीँ हेरिराखेको छौँ है यो 4 को थर्डको डब्बामा भनेपछि अब हामी यसलाई हेर्छौँ है 5 चेक गऱ्यौँ अब यो 6 मा यो ठुलो छ कि यो ठुलो छ 6 ठुलो छ होइन 4 नै सानो छ 4 सानो भएपछि हामी के गर्छौँ केही गर्दैनौँ है भनेपछि यति गरेपछि थर्ड सानो एलिमेन्ट पनि थर्डमा आयो है अब हामी यसलाई हेर्दाखेरि हामी के गर्छौँ यसलाई समातेर राख्छौँ अनि यो ठुलो छ कि ठुलो छ चेक गर्छौँ छैन फेरि यसलाई चेक गर्छौँ सानो छ भएपछि स्वाप गर्छौँ हामी ल यो सानो छ यसलाई हामी यसरी स्वाप गर्छौँ 9 यहाँ लेख्छौँ है 9 ल अब हामीले यसलाई हेर्छौँ है 9 सम्म आयौँ 6 ठुलो छ भनेपछि हामी के गर्दैनौँ है अनि यति भएपछि 1 2 4 5 है यहाँसम्म सर्ट भइसक्यो अब यसलाई हेर्छौँ हामी 19 ठुलो कि 9 ठुलो 19 ठुलो होइन भनेपछि 9 सानो भयो नि त सानो भएपछि हामीले अगाडि लैहाल्ने हो क्या सानो भएपछि हामीले अगाडि लाने है हामीले अहिले यसलाई हेर्छौँ है यसलाई हेर्छौँ है हामीले 19 वालालाई है 19 लाई हेर्छौँ यो 5 सम्म भइबा 19 लाई हेर्छौँ 19 अब यहाँ है यो 9 सानो छ 9 सानो भएपछि स्वाप गरौँ है अगाडिको एलिमेन्ट सानो भएपछि त स्वाप गरिदिइहाल्ने कि है यहाँ हामी 9 हाल्छौँ यहाँ हामी 19 हाल्छौँ है स्वाप भयो है अब फेरि 6 सित कम्पेयर गर्छौँ 9 लाई 6 सानो छ सानो भएपछि हामी फेरि स्वाप गर्छौँ है 6 सानो छ नि त होइन मैले भनेको बुझ्नु भएको छ कि बुझ्नु भएको छैन 6 यहाँ हाल्छौँ हामी अनि यहाँ हामीले 9 हाल्छौँ है यसरी यहाँ लास्टसम्म आयो है अब यो पनि भयो है यो पनि ठिक ठाउँमा छ है 6 अब हामी के गर्छौँ यसलाई हेर्छौँ अब यो यसको पछाडिको नम्बर एउटा मात्र छ यहाँ यो ठुलो छ कि यो ठुलो छ कम्पेयर गर्छौँ 19 ठुलो छ होइन भनेपछि 9 सानो छ सानोलाई अगाडि लाने हो होइन ठुलो पछाडि के अरे सानो पछाडि हुने बित्तिकै त सानोलाई अगाडि लैहाल्ने हो क्या सानो पछाडि छ भनेपछि हामी के गर्छौँ 19 लाई हालाउँछौँ अनि 9 लाई चाहिँ यहाँ ल्याउँछौँ है अनि यो पनि आफ्नो ठिक ठाउँमा आयो है अब हामी यसपछि यसलाई हेर्छौँ 19 अब 19 भन्दा पछाडि केही कम्पेयर गर्ने छैन भनेपछि हामी यहीँ रोकिन्छौँ है यसरी के भयो हाम्रो एरे सर्ट भयो 1 2 4 5 6 9 19 सर्ट भयो नि है हामीले यो म्यानुअली गऱ्यौँ है आफूले अब यो काम कम्प्युटरलाई गर्न दिउँ है ल राम्रोसँग लोजिक लेख्न पर्छ है यसको लागि भनेपछि पहिला सुरु त हामीले के हेरेको थियौँ एउटा यस्तो हुन्छ त्यसले चाहिँ सुरुमा यसलाई समातेर राख्छ त्यसपछि यसलाई समातेर राख्छ है यसलाई चेक गर्छ है त्यसपछि यसलाई समातेर राख्छ त्यसपछि यसलाई समातेर राख्छ यसलाई है सबै एलिमेन्टलाई यसले हेरेर राख्छ नि त होइन अनि जब यसलाई समात्छ नि फर्स्टकोलाई हुँदाखेरि अर्को एउटा भेरिएबल हुन्छ त्यो यहाँबाट यहाँसम्म जान्छ हो त्यसपछि यहाँबाट यहाँसम्म गइन्जेलसम्म सबै चेक गर्दाखेरि फर्स्टको सबभन्दा सानो अगाडि आइरहेको हुन्छ त्यसपछि हामी यसलाई समात्छौँ नि होइन अनि यसलाई समात्दाखेरि हामी के गर्छौँ त्यसपछिकोबाट लास्टसम्म जान्छौँ होइन त्यसपछिबाट लास्टसम्म जाँदाखेरि सेकेन्डको यहाँ आइरहेको हुन्छ अनि त्यसपछि हामी फेरि यसलाई समात्छौँ नि थर्डकोलाई यसको मतलब हामी यो समात्नेवाला भेरिएबल छ नि चेक गर्नेवाला होइन त्योलाई चाहिँ फर्स्टबाट लास्टसम्म लुप चलाउँछौँ फर्स्ट लास्टसम्म नचलाउने हुन्छ सेकेन्ड लास्टसम्म चलाउने हुन्छ तर हामी लास्टसम्म चलाउँछौँ
सायद लास्टसम्म चलाउनै पर्छ होला, सेकेन्ड लास्टसम्म चलायो हुन्न होला होइन, किनभने लास्टमा चाहिँ त्यो ठुलो सानो हुनसक्छ है। ल जे भयो नि फर्स्टबाट लास्टसम्म लुप चलाउँछौँ। फर आई इक्वल टु 1 2 5 है, एरेको लेन्थ जति छ त्यहाँसम्म है, 1 बाट 5 सम्म है, फर्स्टबाट लास्टसम्म। अनि हामी गर्छौँ नेक्स्ट आई है। अब यहाँभित्र हामी के गर्छौँ, जब हामीसँग यो समात्ने भयो नि, अब यसलाई हामीले 1 लाई हेर्छौँ है, 1 लाई हेर्छौँ भने अब हामी त्यसपछिकोबाट लास्टसम्म जान्छौँ नि, त्यसपछिकोबाट लास्टसम्म सब चेक गर्छौँ नि होइन। 1 पछिकोबाट लास्टसम्म मतलब कि आई भनेको यो हो भने 1 हो भने आई प्लस 1 भनेको 2 हो है, आई प्लस 1 बाट लास्टसम्म जान्छौँ है, आई प्लस 1 बाट लास्टसम्म जान्छौँ है। भनेपछि फर जे इक्वल टु आई प्लस 1 बाट कहाँसम्म लास्टसम्म है। अनि हामी गर्छौँ नेक्स्ट जे है, आई प्लस 1 बाट लास्टसम्म है। अनि हामी के गर्छौँ, अब आई र जेलाई कम्पेयर गर्छौँ है। जे भन्ने यो अगाडि जाने भेरिएबल हो, अगाडि सबलाई हेर्ने भेरिएबल। आई भन्ने यो समातेर राख्ने भेरिएबल है, समात्छ यसले यसलाई समात्छ, फेरि यसले यसलाई समात्छ, फेरि यसले यसलाई समात्छ है। भनेपछि आई भनेको समात्ने भेरिएबल, जे भनेको अगाडि अगाडि चेक हेर्न जाने भेरिएबल है। भनेपछि हामी के गर्छौँ, यदि आई भनेको अगाडिको भेरिएबल है, समात्ने भेरिएबल है, यदि आई चाहिँ जे भन्दा ठुलो छ भने, जे सानो भयो भने नि त, अथवा यदि जे इज लेस देन आई भने नि, यदि जे चाहिँ आई भन्दा सानो छ भने के गर्छौँ, जे चाहिँ आई भन्दा सानो छ भने के गर्छौँ, यो अगाडि जाने छ नि, अगाडि जाने चाहिँ के हुनु पर्यो, सानो छ भने के गर्छौँ, अगाडि हेर्दाखेरि चेक गर्दै जाँदाखेरि मानौँ सानो रहेछ है, मानौँ म यसलाई फेरि यसलाई एकदम राम्रो तरिकाले एक्सप्लेन गर्नुपर्छ कि यो कुरा। त्यही भएर म एकपटक फेरि त्यस्तै खालको बनाउँछु है। ल यस्तो आएर छ होइन, हामीले के गर्थ्यौँ, फर्स्टमा यसलाई समातेर राख्छौँ है, अनि यहाँबाट यहाँसम्म हेर्छौँ है, यहाँबाट यहाँसम्म सबै नम्बरहरू चाहिँ केसित कम्पेयर गर्छौँ, यो फर्स्टकोसित कम्पेयर गर्छौँ है। अनि फर्स्टको भन्दा सानो छ भने के अरे, यो फर्स्टको भन्दा सानो छ भने के गर्छौँ, जस्तै कि 9 छ भने हामी केही गर्दैनौँ, 2 अगाडि नै हुनुपर्ने होइन, सानोबाट ठुलो हुनुपर्ने, 2 अगाडि नै छ हामी केही गर्दैनौँ, 15 ठुलो छ केही गर्दैनौँ। यो जुन जेवाला भेरिएबल छ नि, यो अगाडि जान्छ जे हो नि होइन, जेवाला भेरिएबल छ 1। अब 1 चाहिँ सानो छ नि त, जे सानो भयो भने के गर्छौँ, यो आई हो, यो जे हो, जे सानो भयो भने त स्वाप गर्ने होइन, जे सानो भयो भने जे अगाडि जाने भेरिएबल हो, अगाडिको चाहिँ सानो भयो भने के गर्छौँ, हामी अगाडि ल्याउँछौँ है, त्यसलाई अगाडिकोलाई चाहिँ हामी फेरि पछाडि ल्याउँछौँ यता है, अगाडिको चाहिँ सानो भयो भने पछाडि ल्याउँछौँ। त्यसको मतलब के, जे सानो भयो भने के गर्छौँ, हामी स्वाप गर्छौँ है। जे सानो भयो भने कुन सानो कुन ठुलो भन्ने चाहिँ यहाँ थाहा पाउनुहुन्छ कि, यदि जे आई भन्दा सानो छ भने के गर्छौँ हामी, देन अब एउटा स्वाप भन्ने हुन्छ कि, स्वाप SWAP, अनि एउटा स्टेटमेन्ट हुन्छ क्या, फङ्सन होइन यो स्टेटमेन्ट हो है। फङ्सन भनेको चाहिँ फङ्सनको नाम लेख्ने अनि ब्राकेटभित्र त्यसलाई प्यारामिटरहरू दिने होइन यसरी। तर स्टेटमेन्ट भनेको के भन्दाखेरि इफ स्टेटमेन्ट जस्तो क्या, इफ लेख्ने अनि त्यसको पछाडि केही कुराहरू लेख्ने। स्वाप के गर्ने त नि भन्दाखेरि एरेको इन्डेक्स आई र एरेको इन्डेक्स जे होइन, हामीले के गर्थ्यौँ यहाँ पनि, अब यो मानौँ यो ठुलो भयो के अरे, जे सानो भयो नि, सानो भएपछि के गर्छौँ, यसलाई र यसलाई स्वाप गर्छौँ नि, आई र जे त त्यही हुन्छ, जेले यसलाई नै हेर्छ यही डब्बामा है, अनि आईले यही डब्बामा हेर्छ, तर हामी दुइटालाई स्वाप गर्छौँ नि होइन, भ्यालुहरू स्वाप गर्छौँ हामी भित्रको कुराहरू। भनेपछि अब के हुन्छ, यहाँ हुन्छ 1, यहाँ हुन्छ 2 है, अनि हामी के गर्छौँ, जे छ नि जे, अनि यो आई छ है, अब फेरि जे चाहिँ यता आउँछ कि यता है, हामीले अरू यो डब्बाहरूमा केही गर्दैनौँ, बस यहाँभित्रको भ्यालुलाई स्वाप गर्छौँ। भ्यालु कसरी आउँछ हामीसित, एरेको इन्डेक्स आई गऱ्यो भने अगाडिको भ्यालु आयो समातेको वाला, अनि एरेको इन्डेक्स जे गऱ्यो भने त्यो सानो भएको भ्यालु आयो है। अब सानो भएको सिट र त्यो अगाडिकोलाई चाहिँ हामी स्वाप गर्छौँ है। अनि के हुन्छ, यसरी गर्दै जाँदाखेरि सबै यति हो भनिसकेँ मैले, यति हो, अरू केही छ र, यो छ भने स्वाप गर्ने है। अब हेर्दै जान्छ, स्वाप गर्दै जान्छ, फेरि अब आईको भ्यालु आईले अब यसलाई हेर्छ है, सानो सबभन्दा अगाडि आइसक्यो, अब आईले यसलाई हेर्छ, अनि फेरि जे चाहिँ कहाँबाट छ, आई प्लस 1 बाट लास्टसम्म है, हामीले भनेछौँ यहाँ होइन, आई प्लस 1 बाट लास्टसम्म चल्छ,
i+1 भनेको यो, आई भनेको फेरि नम्बर होइन है, फेरि आई भनेको यहाँ 9 होइन, आई भनेको 2 हो क्या। आईले चाहिँ के गर्छ, इन्डेक्स हेर्छ कि इन्डेक्स है। मैले अगाडि नै केही भन्दाखेरि कन्फ्युजन भएको थियो भने मैले यहाँ भने आई भनेको भ्याल्यु होइन, आई भनेको इन्डेक्स हो है। भ्याल्यु चाहिँ एरेको भित्रको इन्डेक्स गऱ्यो भने बल्ल भ्याल्यु आउँछ है। यो डब्बामा हेरेको क्या आईले इन्डेक्स हो है। 2 छ नि 2, यो आई चाहिँ 2 हो कि अहिले है, इन्डेक्स आई 9 होइन, आई 2 हो है। अनि एरेको इन्डेक्स आई चाहिँ बल्ल 9 हो। ल अब के हुन्छ, अब आईको भ्याल्यु 2 हुन्छ होइन, अनि 9 मा आउँछ है। अनि मतलब आईको भ्याल्यु 2 हुन्छ है। अनि जेको भ्याल्यु के हुन्छ, i+1 बाट लास्टसम्म जान्छ। i+1 भनेको के, 2 + 1 3 बाट कहाँसम्म जान्छ, 3 बाट जान्छ 5 सम्म, अथवा यो कति छ एरेको लेन्थ 1 2 3 4 5 6 7 8 सम्म जान्छ है। 3 बाट 8 सम्म जान्छ। अनि फेरि अगाडि अगाडि स्वाप गर्दै गर्दै आईको भ्याल्यु फेरि यहाँको हुन्छ 4 होइन, अनि 5 हुन्छ। अनि जेको भ्याल्यु यहाँसम्म यहाँ जान्छ होइन। अनि त्यहाँ जे आईको भ्याल्यु यो हुन्छ, अनि जे यहाँबाट यहाँसम्म जान्छ, फेरि आईको भ्याल्यु यो हुन्छ, फेरि जे यहाँ यो दुइटामा जान्छ आईको भ्याल्यु यो होइन, अनि जे यहाँ यस्तरी हुन्छ है। ल मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन, नबुझे एकपटक फेरि हेर्नु, एकपटक फेरि रिपिट गर्नु, अनि सायद यतिले काम गर्छ होला है। मैले भनेको सबै कुरा यहाँ लेखिभएको अरे काम गर्छ। अनि यो स्वाप स्टेटमेन्ट चाहिँ कस्तो दामी खालको हो क्या। म एकपटक यसलाई कमेन्ट गर्छु है। अनि एकपटक स्वापको मात्रै यसको आउटपुट देख्न भन्दा पहिला म स्वापको आउटपुट देखाउँछु है। मानौँ ए भन्ने भेरिएबलको भ्याल्यु 5 छ, अनि बी भन्ने भेरिएबलको भ्याल्यु 1 छ है, बीको भ्याल्यु 1 है। अब स्वाप गरेँ ए र बी, ए र बी स्वाप गरेपछि के भयो, अब प्रिन्ट गरौँ ए र बी, के हुने हो प्रिन्ट, ए र बी यतिकै प्रिन्ट गर्दाखेरि 5 र 1 हुन्थ्यो है। ए को भ्याल्यु 5, बी को भ्याल्यु 1, तर 1 र 5 भयो किन, स्वाप है। ल स्वापले यसरी काम गरेर चाहिँ मैले डेमो दिएको। अब चाहिँ हामी एक्चुअल प्रोग्राम हेर्छौँ है। अनि हामी लास्टमा के गर्नु पऱ्यो, प्रिन्ट पनि गर्नु पऱ्यो। प्रिन्ट गर्नको लागि पनि लुप चलाउनु पऱ्यो। फर आई = 1 बाट 5 सम्म, अनि प्रिन्ट गर्न पऱ्यो एरेको इन्डेक्स आई, अनि हामी गर्नु पऱ्यो नेक्स्ट आई है। ल यसलाई रन गरौँ। ल अब यसलाई इनपुट गर्ने भन्छ 3 7 1 2 9। ल सरी 3 7 1 2 9 नै भयो, किन भयो त यस्तो भन्दाखेरि एकपटक म हेर्छु है, केही मिस्टेक भयो होला। ल हामीले एरेलाई यस्तो मिस्टेकहरू भयो भने मिस्टेकलाई सल्भ पनि गर्न सक्नुपर्छ कि। मैले कहाँ मिस्टेक गरेँ, यहाँसम्म छ, यदि जे यस्तरी यस्तो मिस्टेक गरेँ क्या मैले, यस्तो यस्तो चुस्सा मिस्टेक गरेँ। जे आई भन्दा सानो भनेर त चेक गर्ने नै होइन नि, जे आई भन्दा त कहिले पनि सानो हुँदैन, जे आई भन्दा कहिले सानो हुन्छ र। जेको भ्याल्यु 3 बाट 8 सम्म जान्छ, आईको भ्याल्यु 2 हुँदा, आईको भ्याल्यु 1 हुँदा जेको भ्याल्यु 2 बाट 8 सम्म जान्छ है, अथवा त्यो केसमा चाहिँ एरेको लेन्थसम्म जान्छ नि त होइन। अब हामीले के गर्यौँ, मैले के भन्दै थिएँ, जे र आईको भ्याल्यु चाहिँ हेर्ने होइन नि त हामीले होइन, आई र जे हेर्ने होइन हामीले, हामीले हेर्ने चाहिँ के हो, आई र जेको भ्याल्यु हो नि त, एरेको इन्डेक्स जे र होइन, त्यो एरे भित्र भएको भ्याल्यु हेर्ने हो नि त हामीले, एरेको इन्डेक्स आई है। ल यस्तो चुस्सा चुस्सा खालको मिस्टेक चाहिँ आइरहेको छ क्या, चुस्सा चुस्सा खालको मिस्टेक आइरहेको छ। अनि यसलाई हामीले सल्भ पनि गर्न सक्नु चाहिँ, ल एरेको इन्डेक्स जे र एरेको इन्डेक्स आई चेक गर्ने है, एरे भित्रको भ्याल्यु चेक गर्ने हो त हामीले होइन। 1 र 9 र अब यो अघि हामीले 2 र 1 चेक गऱ्यौँ, हामीले क्या 3 र यो अगाडिको आईको भ्याल्यु चेक गरेको त नि, हामीले त एरे भित्रको भ्याल्यु चेक गरेको नि होइन, भित्रको भ्याल्यु चेक गर्ने हामीले है। ल मैले भनेको बुझ्नु अघि बुझ्नु भएन, अब यसलाई रन गर्छु। अब चाहिँ यसले जसै काम गर्छ जसै। ल 3 6 1 2 8, फेरि तल तल हुन्छ 3 6 1 2 8 है। ल 1 2 3 6 8 भयो, सर्ट भयो। यो सर्टिङ एल्गोरिदम, बबल सर्ट भन्छ यसलाई। अरू एल्गोरिदम नि हुन्छ सर्ट गर्नको लागि है। यो चाहिँ बिगिनरको लागि एकदम सजिलो छ, किन भन्दा यो बुझ्नु सजिलो हो क्या, अरू त एकदम गाह्रो हो। योलाई नि यो गाह्रो हो भने त अरू त धेरै गाह्रो, तर केही छैन, एकपालिमा कसैले पनि बुझ्दैन, फेरि फेरि हेरेपछि बुझिन्छ है। ल ल अब यो पनि भयो है। अब अर्को है, ल प्रोग्राम टु रिभर्स एन एरे, एरे छ
त्यसलाई रिभर्स गर्न पर्यो है। अब यहाँ स्वापको काम धेरै आउने। ल के गर्ने त एरेलाई रिभर्स गर्न। ल त्यो अघिको सर्टवाला चाहिँ एल्गोरिदम अलिक गाह्रै छ, त्यसलाई बुझ्न गाह्रै छ अलिकति। त्यो चाहिँ नबुझ्यो भने फेरि एकपटक सुरुबाट हेर्ने त्यो होइन, त्यो पार्ट अनि बुझिन्छ है। ल अब के गर्ने, फेरि म एउटा डेमो एरे बनाउँछु। डेमो एरे यस्तो यस्तो है। ल अब सर्ट गर्ने है, त्यो सर्ट रिभर्स गर्ने है। ल 1 2 3 4 6 7 8 छ। अब यसलाई रिभर्स गरेर 8 7 6 5 4 3 2 1 हुनु पऱ्यो है। अब यस्तो हुनुलाई के गर्ने, फर्स्टको र लास्टको स्वाप गरे भए सजिलो भयो त। सेकेन्डको र सेकेन्ड लास्टको स्वाप गरे भए, यो र यो स्वाप गरे भए, यो र यो स्वाप गरे भए है, सजिलो सजिलो। तर यदि एउटा अर्को एलिमेन्ट भएको के गर्ने, ल 9 छ भने के गर्ने। ल यस्तो केसमा के गर्ने, सबै सिमिलर हो। फर्स्टको र लास्टको स्वाप गर्ने, सेकेन्डको र सेकेन्ड लास्टको स्वाप गर्ने, थर्डको र यो थर्ड लास्टको स्वाप गर्ने। सरी के भन्थेँ मैले, यो र यो स्वाप गर्ने, अनि यो र यो स्वाप गर्ने, अनि यो लास्टको बाँकी रहेकोलाई यहीँ राख्ने। अब कसो थाहा हुन्छ त लास्टको बाँकी रहन्छ कि रहन्न भन्ने भन्दाखेरि, एरेको यो जुन लेन्थ छ नि, यो अड छ भने बिचमा एउटा बाँकी रहन्छ, इभन छ भने बिचमा एउटा बाँकी रहन है। अब अड इभन हामीलाई थाहा के हो भन्ने। ल पहिला सुरु हाम्रो अनि अनि एउटा अर्को कुरा गर्छु। जुन हामीले यो एरेको लेन्थ छ नि, यो हामीले यहीँ डिफाइन गऱ्यौँ, तर हामीले यस्तो गर्नु पनि त मिल्छ नि त होइन। यसको माथि नै एरेको लेन्थ हामीले पहिले भन्ने के है, इनपुट गराउने के इन्टर द लेन्थ अफ एरे है। एरेको लेन्थ हामीले इन्टर गर्न सक्न पऱ्यो नि त होइन। मिल्छ नि त, सक्न पऱ्यो भने सकिन्छ नि त। आज हामी लेन भनौँ है, एलइएन एउटा किबोर्ड छ, लेन भन्ने एउटा फङ्सन छ नि होइन, लेन्थ नै भनौँ है। अनि एरेको लेन्थ चाहिँ हामी के हाल्छौँ, लेन्थ हाल्छौँ है, एलइएनजिटिएच होइन। अनि त्यसपछि 1 to 5 चलाउन हामीले 1 to लेन्थ चलाउँछ एलइएनजिटिएच है, 1 बाट लेन्थसम्म। अनि यहाँ पनि 1 बाट 5 सम्म होइन, 1 बाट लेन्थसम्म एलइएनजिटिएच। अनि i+1 बाट 5 सम्म होइन, i+1 लास्टमा जाने हो नि त होइन, यहाँबाट लेन्थसम्म। अनि यस्तो यस्तो यस्तो, अनि यहाँ पनि लेन्थ है एलइएनजिटिएच है। अब एकपल्ट फेरि यसलाई चुस्छ है, ट्राई गरौँ हुन्छ कि होइन। ट्राई चाहिँ गरेर राख्नुपर्छ क्या है, प्रोग्रामले काम गरे कि गरेन, कहाँसम्म मैले प्रोग्रामलाई सम्हालिरहेको छु भने। मानौँ 8 वटा एरे है, 8 वटाको है, मानौँ 7 6 5 8 4 3 2 1 है, 1 2 3 4 5 6 7 8 है। ल यसरी चाहिँ सर्ट गऱ्यो है। ल अब हामी के गर्छौँ, एरे आउने एरे दिनेसम्म चाहिँ एउटा एरे हामीलाई चाहिन्छ है, त्यही भएर एरे दिने प्रोग्रामसम्म चाहिँ हामी जस्ताको त्यस्तै राख्छौँ। अब हामी के गर्छौँ, पहिला सुरु हामी के गर्नु पऱ्यो, हामीले भनेको इभन छ भने फर्स्टबाट यस्तो गर्ने हो कि, इभन छ भने के गर्ने, म एकपल्ट फेरि भन्छु नि। ल यस्तो छ भने के गर्न मिल्छ, हामीले यस्तो छ भने हामीले यो र यो स्वाप गर्दै जान मिल्छ होइन। स्वाप गऱ्यो फर्स्टको र लास्टको, सेकेन्डको र सेकेन्ड लास्ट, थर्डको र थर्ड लास्ट, फोर्थको र त्यसपछिको है, स्वाप गर्न मिल्यो। यसको लागि हामीले के गर्न मिल्छ, हामीले स्वाप चाहिँ कतिपल्ट गरे हामीले, एक पटक है, अनि 2 पटक, 3 पटक, 4 पटक, 4 पटक स्वाप भयो है। अड नम्बर भएको बेलामा कति पटक स्वाप हुँदो रहेछ, यो लेन्थ डिभाइडेड बाई 2, लेन्थलाई 2 ले डिभाइड गर्ने, त्यति पटक स्वाप हुन्छ है। अनि इभन नम्बर भएको बेला कति पटक स्वाप हुन्छ, यसको लेन्थलाई 2 ले डिभाइड गर्ने, 9 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ, 4.5 हुन्छ क्या होइन, 9 लाई 2 ले डिभाइड गर्दा 4.5 हुन्छ। अनि हामीले स्वाप कतिपल्ट गऱ्यौँ, 1 2 3 4 पटक गऱ्यौँ होइन। भनेपछि इन्ट फङ्सन त हामीसँग छँदैछ होइन। भनेपछि अड नम्बर भए के अरे इभन नम्बर भए त्यसलाई 2 ले डिभाइड गर्ने, अनि त्यति पटक हुन्छ स्वाप, यसको मतलब त्यति पटक लुप चल्छ होइन। इभन नम्बर भए
त्यसलाई 2 ले डिभाइड गर्ने अनि त्यति पटक नै स्वाप गर्ने अनि अड नम्बर भयो के गर्ने त्यसलाई 2 ले डिभाइड गर्ने अनि त्यसलाई एउटा इन्ट फंक्सनमा हाल्ने त्यसको डेसिमल हटाउने हैन डेसिमल हटाउने अनि त्यति पटक हुन्छ स्वाप है त्यति पटक लुप चल्छ भनेपछि के गर्ने यदि लेंथ चाहिँ len लेंथ लाई इभन छ भने यदि लेंथ मोड 2 इक्वल टु 0 छ भने के गर्ने यसको मतलब इभन छ है इभन छ भने के गर्ने इन्डिफ लेखिहालौँ है मलाई यो रातो लाइनले ल लेंथ चाहिँ इभन छ भने के गर्ने लेंथ मोड 2 इक्वल टु 0 छ भने यसको मतलब इभन छ भने के गर्ने यसलाई हामी लेंथ डिवाइडेड बाइ 2 पटक चाहिँ लुप चल्छ है भनेपछि फर I इक्वल टु 1 बाट लेंथ डिवाइडेड बाइ 2 सम्म लुप चल्छ है नेक्स्ट I है लेंथ डिवाइडेड बाइ 2 सम्म लुप चल्छ है आधा पटक लुप चल्छ अनि हामी के गरिन्छ इभन छ भने हामी के स्वाप गरिन्छ एरे को इंडेक्स I र एरे को इंडेक्स लेंथ माइनस I के लेंथ माइनस I हैन लेंथ 8 छ हैन ल यसरी हामी ल एकपटक सोचौँ है सोचौँ फर्स्ट को त हामी सिधा आउँछ I भनेपछि लास्ट को कसरी आउँछ लेंथ भनेपछि आउँछ है अनि तर ल I कमा लेंथ है फर्स्ट मा के स्वाप गर्नु पर्यो एरे को इंडेक्स I है इंडेक्स भनेको है I र लेंथ है I र लेंथ स्वाप गर्न पर्यो त्यसपछि के I र लेंथ माइनस 1 लेंथ माइनस 1 स्वाप गर्नु पर्यो लेंथ माइनस 1 यो हुन्छ हैन I को भ्यालु यो हुन्छ लेंथ माइनस 1 को भ्यालु यो हुन्छ अथवा हैन यसलाई सबै भ्याउँ है अनि त्यसपछि के स्वाप गर्ने I र लेंथ माइनस 2 स्वाप गर्ने है I र लेंथ माइनस 2 स्वाप गर्ने है अनि I र लेंथ माइनस 3 स्वाप गर्ने यहाँ चाहिँ माइनस 0 भयो पक्कै पनि है I र लेंथ माइनस 0 स्वाप गर्ने भनेपछि के भयो 0 1 2 3 यो पनि चाहियो हामीलाई है माइनस कति गर्ने त नि भन्दाखेरि त्यो भेरिएबलमा स्टोर गर्न पर्दैन किन I को भ्यालु छ नि त I को भ्यालु 1 भएको बेलामा 0 भनेपछि I माइनस 1 है लेंथ माइनस I माइनस 1 बुझ्यो नि हैन लेंथ माइनस I भनेको यहाँ 1 हो नि त्यही भएर I माइनस 1 को 0 यहाँ I 2 छ नि भनेपछि लेंथ माइनस I माइनस 1 भनेको 2 माइनस 1 1 भयो है यो मैले भनेको बुझ्नु बाँकी छ हैन भनेपछि स्वाप के गर्ने त नि स्वाप गर्ने एरे को इंडेक्स I र एरे को इंडेक्स I हैन लेंथ LENGTH लेंथ LENGTH यहाँ यो त ब्लू हुन्न नि त हैन लेंथ माइनस I माइनस 1 यो स्वाप गर्ने अब के प्रिन्ट गर्ने हामी एरे प्रिन्ट गर्ने फर I इक्वल टु 1 ल अब यसलाई रन गरौँ मैले भनेको बुझ्नु पनि भयो होला नबुझे पनि म एकपटक के फेरि सुरुबाट एकछिन बुझिन्छ है ल लेंथ एरे कति लेंथ भन्दाखेरि बल्छुरी इभन है इभन को गरौँ यो एउटा हाल्ने भन्यो है 1 2 3 4 5 6 7 8 है इभन नम्बर 8 तर प्रिन्ट गरेन किन प्रिन्ट गरेन त फर I इक्वल टु 1 टु LENGTH ओके GHT हैन GTH त्यही पनि हामीले यसले हामीलाई एरर दिदैन के LENGTH किन एरर दिएन भन्दाखेरि यो यसको भ्यालु 0 भयो नि त पहिला हैन त्यो नभएको भेरिएबलको भ्यालु 1 टु 0 भनेको एकपटक नि लुप चलेन ल फेरि 8 हालौँ ल यसले हामीलाई के दियो उल्टो भएर त दिएन 6 5 3 4 2 1 7 8 दियो हामीले 1 2 3 4 5 6 7 8 हालेको है भनेपछि यसले स्वाप त राम्रोसित गरेन भने चाहिँ प्रब्लम कहाँ छ त्यो हेरौँ है पछि हामीले स्वाप के गर्ने भन्थ्यौँ एरेको इन्डेक्स I र है एरेको इन्डेक्स I र एरेको इन्डेक्स लेंथ माइनस
लेंथ माइनस आई माइनस 1 है एरेको इन्डेक्स लेंथ माइनस आई माइनस 1 ठिक छ प्रोग्राम जस्तो लाग्छ मलाई है यदि लेंथ मोड 2 इक्वल टु 0 छ भने मतलब इभन छ भने के गर्ने फर आई इक्वल टु 1 2 लेंथ बाई 2 भनेको आधा अनि आई कहाँसम्म जान्छ यसरी यहाँबाट यहाँसम्म जान्छ 1 2 3 4 हुन्छ आईको भ्याल्यु एरेको इन्डेक्स आई र यो स्वाप गर्न पर्यो यो भनेको एरेको इन्डेक्स लेंथ हो है अनि यो चाहिँ के हो एरेको इन्डेक्स लेंथ माइनस 1 हो एरेको इन्डेक्स लेंथ माइनस 1 यो भयो 7 है अनि एरेको इन्डेक्स 7 चाहिँ लेंथ माइनस 1 लेंथ माइनस आई माइनस लेंथ माइनस 1 माइनस आई गरेर के हुन्छ र लेंथ माइनस 1 माइनस आई कुरा त एउटै हो त्यही कोड घेरामा सानो नम्बर हालौँ 4 1 2 3 4 1 2 3 4 नै भइहाल्छ झन् लेंथ मोड 2 इक्वल टु 0 छ भने यहाँलाई 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ भने 1 बाट लेंथ बाई 2 सम्म एलएन जीटीएच भेरिएबल नाम लेंथ बाई 2 अनि स्वाप के गर्ने एरेको इन्डेक्स आई र एरेको इन्डेक्स लेंथ एरेको इन्डेक्स लेंथ भनेको कति यो अच्छा यस्तो भएछ क्या हो मैले केही बुझेँ जस्तो लाग्यो एउटा कुरा लेंथ माइनस 0 भनेको लेंथ माइनस आई माइनस 1 भनेको के यहाँ ब्र्याकेट हाल्नुपर्छ के मैले यस्तो मिस्टेक गर्छु नि मैले ल यहाँ ब्र्याकेट हाल्नुपर्छ कि यस्तो हुन्थ्यो एउटा ल के भन्छ भन्दाखेरि आई माइनस 1 हो यो चाहिँ है आई माइनस 1 हो आई माइनस 1 है आई माइनस 1 चाहिँ लेंथमा घटाउने हो नि त होइन त्यो चुस्सा मिस्टेक गर्छ है चुस्सा मिस्टेक ल बुझ्नु नि भयो होला के हो नि कसैले म भन्दा पनि थाहा पाउनु होला केही छैन ल अब 8 हालौँ 8 हालौँ 1 2 3 4 5 6 7 8 ल अब यसले गरे थियो प्लिज ए है रिभर्स भयो अरे राम्रोसँग तर अब यदि उस भयो भने के भन्छ नि इभन भयो के अरे अड भयो भने के गर्ने अड भयो भने एल्स के गर्ने तर त्योभन्दा एउटा उस गर्न मिल्छ नि त होइन यसलाई काट्ने होइन यो लाइनलाई काट्ने अनि यो लाइनलाई नै काट्ने होइन इफ भनेर चाहिँ किन गर्ने आईको भ्यालु चाहिँ कहाँबाट कहाँसम्म आने लेंथ बाई 2 यसलाई इन्ट फङ्सनमा हालौँ न होइन यसलाई यहीँ इन्ट फङ्सनमा हालौँ के यहीँ इन्ट फङ्सनमा हालेपछि के हुन्छ यदि त्यो इन्टिजर रहेछ भने नि त्यो इन्टिजरै भन्छ यदि त्यो इन्टिजर रहन्छ भने नि त्यो इन्टिजरै भन्छ है ल अब यसले चाहिँ 9 हाल्यो नि हुनपर्छ है अघिकोले 9 हाल्यो हुन्थेन के एरर हुन्थ्यो केही नचाहेको कुरा हुन्थ्यो 1 2 2 3 4 5 6 7 8 9 है ल 9 8 7 6 5 4 3 2 1 ल यसरी चाहिँ हामीले यो क्वेसनहरू चाहिँ सल्भ गऱ्यौँ है र एरर पनि आयो बेला बेलामा एररहरू चाहिँ हामीले आफै फिक्स गर्नुपर्छ अनि एउटा लास्ट क्वेसन छ यो क्वेसन चाहिँ यिनीहरू जतिकै गाह्रो छ यो जतिकै गाह्रो हुनसक्छ होइन नहुन सक्छ ल अब यो प्रोग्राम चाहिँ आफ्नोलाई हो होइन हजुरको लागि प्र्याक्टिस क्वेसन हो होइन यसको लागि चाहिँ भेरिएबलमा हाल्न पर्ला होइन अथवा यसको लागि चाहिँ नयाँ एरे बनाउन पर्ला होइन तर ल यो यसमा चाहिँ गर्ने के हो एरेमा भएको डुप्लिकेट नम्बरहरू फाल्ने
है। जस्तो कि 1,4,4 छ भने एरे चाहिँ 1,4 हुनु पऱ्यो है। 1,4 भन्ने एउटा एरे चाहियो हामीलाई। त्यस्तो भयो भनेपछि त्यो एरेबाट फाल्न त मिल्दैन, तर नयाँ एरेमा चाहिँ नयाँ नम्बरहरू स्टोर गर्न मिल्छ। यो चाहिँ एक्सर्साइज भयो, केही प्र्याक्टिस पनि गर्नुपर्छ। गाह्रो क्वेसन पनि प्र्याक्टिस गरे केही हुन्न, गर्न सकिन्छ। प्रोग्रामिङबाट गर्न नसकिने केही होइन कि, जे नि गर्न सकिन्छ त है। त्यही भएर यो चाहिँ एक्सर्साइज भयो। अनि यति क्वेसन चाहिँ हामीले सल्भ गऱ्यौँ र यो भिडियोमा चाहिँ यति नै हो। यो भिडियो लामो नि भयो र यति नै भन्छु, म बाई भन्छु है त।